यहाँको लागि लट्टा लट्टै गङ्गा मायाका श्रीमानको त्यहाँ अवसान भयो अनसनकै क्रममा। र उहाँ पनि करिब करिब यो खाना नखाइकन अनसन बसेको वर्षौँ भइसक्यो। संसारमा यस्तो उदाहरण कहीँ पनि देखेको छैन र अहिले पनि बिना कुनै खाना खाएर अनसन बस्नु भएको 50 दिन भइसक्यो। 50 दिन भइसक्दा पनि सरकार वा कुनै पनि राजनीतिक दल वा कुनै पनि जिम्मेवार व्यक्तिले उहाँको मागमा सम्बोधन गर्ने कुनै चासो देखाएको छैन। हामीलाई चिन्ता लागेको छ, हामीलाई शङ्का लागेको छ, कहीँ सरकारले गङ्गा माया मरे मरोस्, एक थरीका राजनीतिक कर्मीहरू, एक थरीका राजनीतिक दलहरू, जो तीमध्ये कोही जो अहिले आफूलाई लोकतन्त्र प्रजातन्त्रका ठुलो हिमायती ठुलो क्रान्तिकारी पहरेदारको रूपमा सडकमा उभिएका छन्, अब उनीहरू त खुसी हुने भए टाढा नै गयो। तर उनीहरूले यो बुझेका छैनन्। ओली विशेष गरिकन म प्रधानमन्त्री ओलीजीलाई खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। ओली गङ्गा मायाको अहिले अनसन गर्दा गर्दै मृत्यु भयो भने अब उत्तर कोरियाको त्यो पोक्से गाला भएको शासक छ नि, उसलाई जस्तै एउटा अन्तर्राष्ट्रिय अस्पृश्य अन्तर्राष्ट्रिय कहीँ पनि कसैले पनि स्वीकार नगर्ने शासक जस्तो तपाईँ हुनुहुनेछ, तपाईँहरू हुनुहुनेछ। र नेपाल सारा संसारको समुदाय समक्ष अरू थप बदनाम हुनेछ। अब हामी कहीँ जाने बेलामा हामी नेपाली पनि हामीलाई पनि हेर्ने दृष्टिकोण राम्रो हुँदैन। जस्तो अहिले हाम्रो देशमा कुनै कुनै देशका बिचरा दुःख पाएर शरणार्थी नै भएर आए पनि उनीहरूको अनुहार देखेपछि हामी शङ्का गर्छौँ, क्या हो भनेर। हामीलाई पनि सारा संसारका मान्छेले त्यस्तै नकारात्मक दृष्टिकोणले हेर्नेछन्। हाम्रा छोराछोरीलाई स्कुल कलेज विश्वविद्यालय काममा अब आउन दिने छैनन्। मुलुकको छवि बिग्रनेछ, मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा बिग्रन त धेरै बिग्रिसक्यो। यसैले मलाई धेरै भन्नु छैन, धेरै कुरा त गङ्गा मायाले एउटा जसरी पीडा खपेर व्यक्तिगत यातना खपेर यसरी वर्षौँसम्म सत्याग्रह गर्नुभएको छ। सत्याग्रह हो यो, कसैलाई शारीरिक चोट पुर्याउने काम गर्नुभएको छैन। अहिले आएर 50 दिनदेखि यहाँ हो होइन हो, तिज लगायत अरू के कुरामा नेपालीहरू उपवास बस्छन्। मैले त 48 घन्टा भन्दा कोही कतै उपवास बस्दैन, नियम देखाएको छु, न सुनेको वर्षौँसम्म उहाँहरू नखाएको, सायद पेटभरि नखाएको अन्न नखाएको वर्षौँ भइसक्यो। एउटा न्यायप्रतिको एउटा कस्तो निष्ठा, न्यायप्रतिको एउटा कस्तो एकहोरो कटिबद्धता र दृढता, त्यसलाई हामीले सलाम गर्न पर्दछ। गङ्गा माया जस्तो अर्को महिला हामी इतिहासमा सुन्थ्यौँ, एउटा योग माया भन्ने पश्चिममा ठुलो एउटा देख्छ, मलाई त गङ्गा माया पनि युगको योग माया भन्दा कम छैन। र अन्तमा म गङ्गा मायाको पक्षमा, उहाँको न्यायको पक्षमा आवाज उठाउन आउनुहुने सबै साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म अब यहाँ बसेर हामी गङ्गा मायाको माग हाम्रो माग हो, गङ्गा मायाको आवाज हाम्रो आवाज हो। हामीले गर्न नसक्ने कुरा गङ्गा मायाले आफ्नो
पद्धतिले के भन्छ त्यसलाई त्यो पनि बताइदिन अनुरोध गर्छु। गङ्गामाया एकजना व्यक्ति होइन, एउटा न्याय पाऊँ भनेर समुदायमा सङ्घर्ष गरेको व्यक्तित्वको नाम गङ्गामाया हो। गङ्गामायाको विषयमा अथवा उहाँको पक्षमा हामी आम नागरिक अथवा पेसाकर्मी अथवा मानव अधिकार कर्मी पटक पटक यसरी नै सडक र सदन सबै ठाउँमा आवाज उठायौँ। तैपनि कुनै पनि गभर्मेन्टले सरकारले उहाँको मागप्रति संवेदनशील हुन सकेन। वास्तवमा हामीले 48 सालको आन्दोलन होस् अथवा 62-63 आन्दोलन होस् अथवा कुनै पनि आन्दोलन होस् मानव अधिकार विधिको शासन कानुनी सर्वोच्चता जस्ता आधारभूत सिद्धान्तको लागि लडाइँ लडेको हस्पताल बस्नु हुँदैन भन्ने मान्यता राख्ने धर्मको हिसाब किताब। तथापि एउटा राज्यले जुन किसिमले एउटा व्यक्तिलाई सम्बोधन गर्न पर्ने हो त्यो सम्बोधन नगरेर अथवा एउटा राज्यले एउटा व्यक्तिको प्राइभेसी मेन्टेन नगरे जुन किसिमको एउटा सत्याग्रहीमाथि सिसिटिभी लगायत विभिन्न सरकारी एजेन्सीहरू प्रयोग गरेर उनको विषयमा अथवा उनले गरेका क्रियाकलापको बाहिर प्रस्तुत गर्न खोज्नु त्यो निन्दनीय हो, त्यो अमानवीय हो, त्यो अराजकता हो। त्यस कारण एउटा चिकित्सकको नाताले म उहाँलाई दुईवटा चिज अनुरोध गर्न चाहन्छु सरकारलाई। एउटा यथाशक्य उहाँको मागलाई सम्बोधन गरेर आम नेपाली जनतालाई मानव अधिकारको रक्षा गर्न नेपाल सरकारलाई अनुरोध गर्छु। त्यस्तै दोस्रो उहाँको जीवन रक्षाको लागि सबै प्रकारका